नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ। अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता। एमालेबाट रामबहादुर थापा, स्वतन्त्रबाट खिमलाल देवकोटासँगै नेमखिपाबाट पनि उम्मेदवारी पर्यो। कोरोना संक्रमण रोकथामका लागि जारी निषेधाज्ञा देशभरका 60 जिल्लामा विस्तार। 47 जिल्लामा पूर्ण र 13 जिल्लामा आंशिक निषेधाज्ञा। सरकारलाई कमिसन दिएर जनताको ढाड सेक्ने हुकमको दाउ। पैसाका लागि नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्दै सुरज वैद्य। भारतमा कोरोना संक्रमण र मृत्युदर उच्च। 2,14,91,000 बढी संक्रमित, 2,34,000 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल प्रतियोगिता अन्तर्गत पोखरा थन्डर्स र एफसी चितवन बीचको प्रतिस्पर्धा जारी। पहिलो हाफसम्म गोल रहित बराबरी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आगामी जेठ 6 गते हुने बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि उम्मेदवारहरूले आज उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेका तर्फबाट रामबहादुर थापाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै नेकपा माओवादी केन्द्र र काङ्ग्रेस गठबन्धनका तर्फबाट डाक्टर खिमलाल देवकोटाले उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टीका उम्मेदवार कृष्णबहादुर तामाङले पनि उम्मेदवारी दर्ता गराएका छन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। प्रदेश निर्वाचन कार्यालय हेटौडामा रहेको उपनिर्वाचन निर्वाचन अधिकृतको कार्यालयमा पुगेर अहिलेसम्म 3 जना उम्मेदवारले उम्मेदवारी दर्ता गराएका हुन्। सत्तारूढ दल नेकपा एमालेका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले उम्मेदवारी दर्ता गराए। थापाको प्रस्तावमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र समर्थकमा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत रहेका छन्। उम्मेदवारी दिएपछि प्रतिक्रिया दिँदै गृहमन्त्री थापाले आफ्नो जित सुनिश्चित रहेको बताए। रिक्त पदमा पार्टीले मलाई आफ्नो उम्मेदवार तय गरेको छ। भर्खरै मैले आफ्नो मनोनयन यहाँ दर्ता गरेको छु र अहिले यो प्रदेशको 9,564 मत मध्ये हाम्रो पार्टीको 5,130 मत छ। त्यस कारणले यो मतले नै के स्पष्ट गरेको छ भने यो निर्वाचनमा मेरो विजय चाहिँ सुनिश्चित छ। यस्तै बागमती प्रदेशको नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका डाक्टर खिमलाल देवकोटाले पनि उम्मेदवारी दिएका छन्। देवकोटाको प्रस्तावमा नेकपा माओवादी केन्द्र, बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमकटेल र समर्थकमा नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलकी प्रमुख सचेतक राधा घले समर्थक रहेका छन्। स्थानीय र प्रदेश तहका समस्यालाई राष्ट्रिय सभामा पुर्याएर समाधानको लागि भूमिका खेल्ने देवकोटाको भनाइ छ। राष्ट्रिय सभाको जुन गरिमा छ त्यो गरिमा भनेको यहाँको भोइस राख्ने हो। स्थानीय तहका समस्या समाधानहरू के छन् त्यहाँ त्यो ठाउँमा होइन, प्रदेशका समस्याहरू के छन् त्यो ठाउँमा राख्ने हो। र मैले हिजो भुइँमा बसेर होइन, तल बसेर तलको प्रदेश र स्थानीय तहको जुन आवाज उठाइयो, अब राष्ट्रिय सभामा गएर पनि तलका आवाजहरू चाहिँ बुलन्द गर्नुपर्छ भन्ने मेरो त्यहाँ प्रयास रहनेछ। देवकोटाको उम्मेदवारी दर्ताको क्रममा नेकपा एमालेको माधव नेपाल खेमाका नेताहरू नागेन्द्र चौधरी, पूर्व मन्त्री पुरुषोत्तम पौडेल लगायतको उपस्थिति रहेको थियो। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा नेपाल मजदुर किसान पार्टीले पनि उम्मेदवारी दिएको छ। नेकपाका उम्मेदवार कृष्णबहादुर तामाङले उम्मेदवारी दर्ता गराएका हुन्। उनको प्रस्तावमा बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाई र समर्थकमा सिर्जना सैन्जु रहेका छन्। पार्टीको नीति अनुसार आफूले उम्मेदवारी दर्ता गराएको उम्मेदवार तामाङको भनाइ छ। हार र जितको कुरा भन्दा पनि हाम्रो पार्टीको निर्देशन अनुसार जाने हो। जित्यो भनेदेखि हामी जुन नियम अनुसार काम गर्छौँ त्यो निर्देशन अनुसार काम गर्ने कुरा हो। र ठुलो र सानोको कुरा कानुनमा त्यो उल्लेख गरेको हुँदैन। कानुन सबैले बराबर अधिकार हुन्छ। त्यसकारण हामीले जितेको खण्डमा गर्नुपर्ने हाम्रो आफ्नो कर्तव्य जुन कानुनमा लेखिएको हुन्छ त्यो अनुसारको हामी काम गर्छौँ। राष्ट्रिय सभामा बागमती प्रदेशबाट निर्वाचित रामबहादुर थापा बादलले आफू निर्वाचित भएको दल नेकपा माओवादी केन्द्र परित्याग गरेपछि रिक्त भएको पदमा निर्वाचन आयोगले जेठ 6 गते उपनिर्वाचन गर्दैछ। सगरमाथा समाचारका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।
कोरोना संक्रमणका कारण देशभरमा आज थप 50 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार पछिल्लो 24 घण्टामा 50 जना कोरोना संक्रमितको मृत्यु भएको हो। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल सङ्ख्या 3589 पुगेको छ। यसैगरी 9196 जना नयाँ संक्रमित थपिएका छन्। देशभर गरिएको 19987 जनाको RT-PCR परीक्षणमा 9023 जना र 495 जनाको एन्टिजेन परीक्षणमा 173 जना गरी पछिल्लो 24 घण्टामा कुल 9196 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म कोरोना संक्रमितको कुल सङ्ख्या 3,70,603 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 4106 जना नयाँ संक्रमित थपिएका छन्, जसअनुसार काठमाडौँ जिल्लामा 3089, ललितपुरमा 643 र भक्तपुरमा 374 नयाँ संक्रमित थपिएका हुन्। देशभरको तथ्याङ्क अनुसार हालसम्म 78,629 जना सक्रिय संक्रमित रहेका छन्। संक्रमितहरूमध्ये देशभरका आइसियुमा 728 जना र भेन्टिलेटरमा 231 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा देशभर 2905 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै हालसम्म कोरोना जित्नेको सङ्ख्या 2,95,395 पुगेको छ। निको हुने दर 79.4% रहेको छ। कोभिड-19 को संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि 60 जिल्लामा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण दर तीव्र भएपछि 47 जिल्लामा पूर्ण र 13 जिल्लामा आंशिक निषेधाज्ञा जारी भएको गृह मन्त्रालयले जानकारी दिएको हो। अहिलेसम्म 60 जिल्लामा निषेधाज्ञा जारी भएका मध्ये 13 जिल्लामा आंशिक र बाँकी 47 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा लागू गरिएको मन्त्रालयका प्रवक्ता जनकराज दाहालले जानकारी दिनुभयो। गत 13 वैशाखको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यका र तराईका जिल्लामा 500 भन्दा बढी तथा पहाडी र हिमाली जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमितको सङ्ख्या भए प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको थियो। निषेधाज्ञाको अवधिभर अति आवश्यक भएका सेवा र सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। निषेधाज्ञाको कडाइका साथ पालना गर्न अनुरोध गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई कारबाही गरिने मन्त्रालयले जनाएको छ। आदरणीय दर्शकवृन्द, कोभिड-19 को संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि 60 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ र उदयपुरमा आज रातिबाट निषेधाज्ञा सुरु हुने भएको छ। थप जानकारी हामी उदयपुरका हाम्रा संवाददातासँग लिँदैछौँ। गणेश सुप्रति प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी। हजुर प्रसन्नजी, आज बेलुकाबाट त्यहाँ निषेधाज्ञा जारी गर्ने भनिएको छ, तयारी के कस्तो छ हामीलाई समग्र जानकारी गराउनुहोस् न। प्रसन्नजी, उदयपुरमा दोस्रो चरणमा जुन कोरोना भाइरसको संक्रमणहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको समयमा जिल्ला सुरक्षा समितिको बैठकले चाहिँ भोलिबाट चाहिँ लागू हुने गरी, अझ भनौँ आज राति 12 बजेबाट लागू हुने गरी चाहिँ उदयपुरमा चाहिँ निषेधाज्ञा जारी गरिएको अवस्था छ भने निषेधाज्ञामा चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरूलाई समेत सञ्चालन गर्न नदिने र कडाई गरिने भनेर भनिएको छ र जस अन्तर्गत चाहिँ अति आवश्यक सामग्रीका सवारी साधनहरू बाहेक अन्य सवारी साधनहरू पूर्ण रूपमा ठप्प गर्ने र स्थानीयहरूलाई समेत बाहिर ननिस्कन आग्रह गरिएको अवस्था छ। हिजो मात्रै प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यूले चाहिँ उदयपुर जिल्ला अनुगमन गर्नुभएको छ र अनुगमन गरे पश्चात चाहिँ उदयपुर, सुनसरी, झापा, मोरङ र इलाम जिल्लालाई चाहिँ पुरा निषेधाज्ञा गरेर चाहिँ जानुपर्छ र कोरोना सङ्क्रमण थप फैलिन नदिनका लागि चाहिँ चेन ब्रेक गर्नुपर्छ भन्ने हिसाबले जुन उहाँले निर्देशन दिनुभएको थियो, त्यही अनुरूपै जिल्ला प्रशासन कार्यालयमा हिजो बसेको जिल्लाको
सुरक्षा समितिको बैठकले आज राति 12 बजेबाट लागू हुने गरी चाहिँ निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गरिए तापनि बिहान 6 बजेदेखि 10 बजेसम्म सामान्य रूपमा सामाजिक दूरी कायम गरेर र सरकारले जारी गरेको मापदण्ड पालना गरेर व्यवसायहरू चाहिँ सञ्चालन गर्न दिने निर्णय गरिएको छ। प्रसन्नजी, तपाईले अघि पनि उल्लेख गर्नुभयो कि त्यहाँ चाहिँ आग्रह गरिएको छ अनावश्यक रूपमा हिडडुल गर्नको लागि भनेर। त्यो आग्रह गरिएको हो कि पूर्ण रूपमा निषेधै गरिएको, हिँड्नै नपाउने नै हो सर्वसाधारण? भन्न चाहिँ सिसिएमसीको बैठकले चाहिँ पूर्ण रूपमा चाहिँ आवाजावतमा नै रोक लगाउने निर्णय गरिएको छ। यद्यपि अत्यावश्यक सामग्री खरिद गर्नका लागि भने बिहान 7 बजेदेखि 10 बजेसम्म व्यवसायहरू खुल्ला गर्ने भनिएको छ र त्योभन्दा उपरान्त चाहिँ हिँडडुल गर्न समेत बन्देज गर्ने र कोरोना भाइरसलाई चाहिँ सङ्क्रमण थप फैलिन नदिनका लागि चाहिँ आग्रह गरिएको भनेर चाहिँ जिल्ला सुरक्षा समितिको बैठकले त्यो आह्वान गरेको छ र त्यही अनुरूप पनि यहाँ जिल्लामा चाहिँ माइकिङ गरिरहेको अवस्था चाहिँ छ। प्रसन्नजी, हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै उदयपुरबाट हाम्रा संवाददाता गणेश उप्रेती र आज रातिबाट त्यहाँ निषेधाज्ञा हुँदैछ त्यसै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, विभिन्न ठाउँहरूमा कोरोना सङ्क्रमण बढिराखेको छ। समग्र रूपमा नेपालमा नै बढिरहँदाखेरि विशेष गरी सीमासँग जोडिएका त्यस्ता जिल्लाहरूमा अहिले सङ्क्रमण उच्च देखिएको छ र यसबाट बच्नका निम्ति सरकारले पनि उच्च सावधानी अपनाउन भनेर आग्रह गरिरहेको अवस्थामा विभिन्न जिल्लाहरूमा निषेधाज्ञा गरिएको छ र हामीले भर्खरै चर्चा गऱ्यौँ उदयपुरको। अब हामी लाग्दैछौँ दाङतर्फ। दाङमा हाम्रा संवाददाता सुशील बस्नेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, हजुर प्रश्नजी, हामीलाई दाङको पछिल्लो अपडेट आजको के कस्तो छ जानकारी गराइदिनुहोस्। कोभिड-19 सङ्क्रमितहरू कतिको थपिएका छन्, के छ अवस्था जिल्लाको? प्रसन्नजी, दाङ जिल्ला पनि अब लुम्बिनी प्रदेशको अत्यन्त प्रभावित जिल्लामध्येको दाङ जिल्ला पनि हो। खास गरेर लुम्बिनी प्रदेशको रूपन्देही, बाँके र दाङ यी 3 जिल्लामा सङ्क्रमितको सङ्ख्या अधिक छ र सँगसँगै त्यो सङ्क्रमणको व्यवस्थापनको पाटोमा पनि कमजोर अवस्था देखिएको अवस्था छ। दिनौँ जसो 300 को हाराहारीमा चाहिँ सङ्क्रमित हुने देखिया छ। विगतमा पहिलो चरणमा जुन सङ्क्रमण थियो त्यो सङ्क्रमण बजार क्षेत्रमा सहरी क्षेत्रमा बढी देखिया थियो भने अहिले समुदायमा गाउँभित्र पनि त्यो सङ्क्रमण बढिया छ। खास गरेर नागरिकहरूले यसलाई रुगाखोकी यसलाई चाहिँ मौसमी रुगाखोकीको रूपमा लिइरहेछन् र बिरामीको चाप गाउँबाट पनि अधिक आउने र मृत्यु हुने सङ्ख्या पनि बढ्दै गएको अवस्था छ। अहिलेसम्म हाराहारी तथ्याङ्क अनुसार 90 को नजिक चाहिँ मरिसकेको अवस्था, मृत्यु भएको सङ्ख्या छ। व्यवस्थापनको पाटोमा पनि 2-3 दिन 3-4 दिन पछिबाट केही दिन अघिदेखि यो हप्तादेखि चाहिँ केही सुधार भइरहेको अवस्था छ। अक्सिजनको मात्रा कमी थियो, अहिले त्यो अक्सिजनको मात्रालाई पनि बढाउँदै गएको अवस्था छ। उत्पादन गर्ने कामहरू पनि भइरहेको अवस्था छ। त्यसकारण दाङ जिल्लामा कोरोनाको सङ्क्रमण, कोरोनाको त्रास दिनौँ अधिक बढ्या छ। यसलाई कसरी खेद्ने भन्ने बारेमा एउटा चिन्ताको पाटो पनि बन्दै गएको छ। प्रश्नजी, अहिले हस्, समग्र जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै सुशील बस्नेत दाङबाट र उहाँबाट हामीले प्राप्त गरेको जानकारी अनुसार दाङमा विशेष गरी अहिले कोभिड अस्पतालमा पनि अक्सिजनको त्यति साह्रो अभाव देखिँदैन भन्ने जानकारी गराउनु भएको छ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले केही दिनभित्रै कोभिड सङ्क्रमितका लागि सरकारले डोर टु डोर स्वास्थ्य सेवा सञ्चालन गर्ने बताउनु भएको छ। 6औं पत्रकारिता दिवस 2078 को अवसरमा आज सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित कार्यक्रममा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले आफन्त नभएका र सबै परिवार कोभिडबाट सङ्क्रमित भएका परिवारलाई स्वास्थ्य सेवा दिने गरी स्वास्थ्य सेवा सञ्चालन गरिने बताउनु भएको हो। उहाँले कसैलाई पनि कुनै पनि खाद्य पदार्थको अभाव हुन नदिने गरी स्वास्थ्य जस्तै तरकारी लगायत अति आवश्यक खाद्य पदार्थको पनि डोर टु डोर सेवा सञ्चालन गरिने आश्वासन दिनुभयो। जो खाद्यान्न र तरकारी कृषिलाई पनि हामीले त्यही ढङ्गले चाहिँ औषधि उहाँहरूको बिरामीको अवस्था के छ बुझ्नको निम्ति जसरी डोर टु डोर एउटा सर्वे गरेर त्यो सेवा दिने भनेको छौँ। कृषि तरकारी खाद्यान्नको पनि त्यो अनुसारको चाहिँ सर्भिस दिने, डोर टु डोर सर्भिस दिने पनि व्यवस्थापन गर्ने हामीले त्यो खालको पनि कार्ययोजना बनाइरहेका छौँ। उहाँले महामारीको समयमा सञ्चार गृहहरूलाई भय र त्रास फैलाउने काम नगर्न सुझाव पनि दिनुभयो।
मान्छेहरूलाई त्रसित र निराश बनाउने किसिमका समाचार सम्प्रेषण हुने गरेको भन्दै उहाँले छिट्टै नै मन्त्रालयले सञ्चारगृहहरूलाई गाइडलाइन्स बनाएर परिपत्र गर्ने तयारी गरिरहेको बताउनुभयो। त्यसका लागि सबै सञ्चारगृहलाई समावेश गरी मन्त्रालयभित्रै समाचार उत्पादन गर्न एउटा छुट्टै टिम बनाउन लागेको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रसह गोरखापत्र र निजी क्षेत्रका आम सञ्चार क्षेत्रलाई सञ्चारगृहलाई पनि हामीले चाहिँ सञ्चार उत्पादन गर्नको निम्ति डेडिकेटेड टिम एउटा सञ्चार मन्त्रालयमा एउटा चाहिँ हामीले सञ्चार एउटा चाहिँ उत्पादन गर्ने एउटा टिम बनाउने छौँ र त्यो सञ्चार उत्पादन गरेर त्यो अनुसारको चाहिँ जिङ्गल बनाउने, त्यो अनुसारको चाहिँ हामीले चाहिँ सञ्चारको चाहिँ स्लोगनहरू बनाउने र मान्छेलाई निराश नबनाउने, सञ्चारबाट चाहिँ मान्छे त्रसित नबनाउने र अनि मान्छेलाई विगतमा जस्तो सुसाइड गर्न पर्ने, मनोवैज्ञानिक त्यस्तो असर पर्ने किसिमका सञ्चारहरू चाहिँ सम्प्रेषण नगर्ने एउटा गाइडलाइन तयार गरेर सबै सञ्चारगृहहरूलाई परिपत्र गरेर हामीले त्यो खान्सरको चाहिँ विज्ञप्ति जारी गर्ने काम पनि हामी गर्छौँ। उहाँले मन्त्रालयले घोषणा गरेको सम्मान तथा पुरस्कारमा सन्तुलन र समावेशी नहुन पनि सक्ने उल्लेख गर्दै कुनै पनि विषय विवादरहित हुन नसक्ने बताउनुभयो। जुनसुकै कुराको पनि विरोध गर्ने र आलोचना गर्ने संस्कार रहेको भन्दै समाचार बिक्री गर्ने सोचमा नभई समाजलाई सकारात्मक परिवर्तन गर्नुको साथै वर्तमान अवस्थामा कोभिड मुक्त बनाउने सोचमा अघि बढ्न पर्नेमा उहाँले जोड दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सरकारलाई कमिसन दिएर जनताको ढाड सेक्ने हुकुमको दाउ, पैसाकै लागि नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्दै सूरज वैद्य। निषेधाज्ञाका बावजुद काठमाडौँका सडकमा सवारी साधनको घुइँचो, निषेधाज्ञा अवज्ञा गरेको अभियोगमा 529 वटा सवारी साधन कारबाहीमा। र भारतमा कोरोना संक्रमण र मृत्यु दर उच्च, 2,14,85,000 बढी संक्रमित, 2,34,074 बढीको मृत्यु। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शहरी विकास मन्त्री प्रभु शाहले ललितपुरको गोदावरीमा निर्माणाधीन नेपालकै सबैभन्दा ठुलो सम्मेलन हल सिटी हलको निरीक्षण गर्नुभएको छ। एक सातापछि प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गर्ने तयारी गरिएको सो सिटी हलको आज मन्त्री शाहले निरीक्षण गर्नुभएको हो। मन्त्री शाह मन्त्रालय र विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका कर्मचारी सहित सिटी हलको निरीक्षणमा जानुभएको थियो। निरीक्षणको क्रममा विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका अधिकारीहरूले भवन निर्माणको प्रगतिबारे मन्त्रीलाई ब्रिफिङ गरेका थिए। 2076 कार्तिक 20 गते निर्माण सम्झौता भएको सो भवन निर्माणका लागि म्याथप सहित 2077 चैत मसान्तसम्मको समय दिएको थियो। गोदावरी नगरपालिका वडा नम्बर 3 स्थित 43 रोपनी 15 आना क्षेत्रफल जग्गामा बनाइएको सो सिटी हलको भौतिक संरचनाले मात्रै 11 रोपनी 13 आना चर्चेको छ। 3 रोपनी क्षेत्रफलमा आन्तरिक सडक, 16 रोपनी 2 आनामा बगैँचा तथा हरियाली र 13 रोपनीमा पार्किङ र अन्य कार्यका लागि छुट्याइएको छ। ध्वनि अवशोषित भूकम्प प्रतिरोधी सो सिटी हलमा कम्तीमा पनि 3000 जना सहभागी भएर बैठक गर्न सक्नेछन्। भवनभित्र 2वटा भिभिआइपी कक्ष बनाइएको छ। आयोजना निरीक्षणपछि शहरी विकास मन्त्रालयका सचिव इन्जिनियर रमेश प्रसाद सिंहले आयोजनाको 79% काम सम्पन्न भएकोले यही वैशाख 31 गते प्रधानमन्त्रीबाट उद्घाटन गर्ने कार्यक्रम तय भएको जानकारी दिनुभयो। उदाउँदो सूर्यको आकृतिमा बनाइएकाले यसलाई गोदावरी सनराइज नाम दिएको पनि उहाँले जानकारी दिनुभयो। कोरोना विरुद्धको खोप सम्पूर्ण नागरिकलाई निःशुल्क दिने प्रतिबद्धताबाट सरकार चुकेको छ। भारतको सहयोगमा 10 लाख डोज खोप ल्याएपछि सम्पूर्ण नेपालीलाई निःशुल्क दिइने भनिएको खोप अब सरकारले शुल्कसहित लगाउन पर्ने बाध्यात्मक अवस्था सृजना गरेको छ। सरकारले कोरोना विरुद्धको खोप 4 गुणा बढी मूल्यमा बेच्न पाउने गरी व्यापारीलाई अनुमति दिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। गत माघ 8 मा भारतको सहयोगमा नेपाल आएको सेरुमको उत्पादन 10 लाख डोज कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप माघ 14 मा 7 प्रदेशमा स्वास्थ्य कर्मीलाई लगाएर सरकारले राष्ट्रव्यापी खोप अभियान सुरु मात्र गरेन। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीलाई निःशुल्क खोप लगाइसक्ने घोषणा पनि गरे। हामी चाहन्छौँ 3 महिनाभित्र
हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसकेका छौँ। हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसकेका छौँ। सहयोगमा खोप पाएपछि सरकारले थप 20 लाख खोप खरिद प्रक्रिया अघि बढाउँदै प्रति खोप $4 सेरुमसँग 10 लाख डोज किन्यो भने बाँकी 10 लाख डोज खोप खरिदमा भने नेपाली एजेन्टले कमिसन मागेपछि खोप आउन सकेको छैन। तर $4 सरकारले किनेको र सबै नेपालीलाई सरकारले दिने भनेको त्यही खोप अब भने व्यापारीलाई 4 गुणा महँगो मूल्यमा बिक्री गर्ने गरी आयात गर्न सरकारले नै अनुमति दिएको छ। सरकारले 472 रुपैयाँमा ल्याएको खोपलाई व्यापारीले 4 गुणा बढी अर्थात् 1709 रुपैयाँमा बिक्री गर्ने अनुमति पाएका छन्। त्यो अनुमति पाउनेमा खोपमा कमिसन मागेर नेपालमा खोप ल्याउन अवरुद्ध गर्ने भनी विवादित बनेको संस्था हुकुम पनि रहेको छ। सरकारले सेरुमसँगको भ्याक्सिन खरिद गर्दा 10% कमिसन माग्ने विवादित सुरज वैद्यको संस्था हुकमलाई पनि खोप ल्याउने अनुमति दिएको छ। हुकम डिस्ट्रिब्युटर्स एन्ड लजिस्टिक प्रणालीलाई भारतको सेरुमको उत्पादन कोभिसिल्ड ल्याउन सरकारले अनुमति दिएको छ। यस्तै भारतको बायोटेकको उत्पादन कोभ्याक्सिन ल्याउन इजरायल र रसियाको ग्यामेलियाको उत्पादन स्पुतनिक भीलाई लोमस फर्मा प्रणालीले नेपाल आयात अनुमति पाएका छन्। अब यसमा चाहिँ अहिले हामीले दिएको चाहिँ कोभिसिल्ड भन्ने चाहिँ खोप छ एउटा, यो चाहिँ सेरम इन्स्टिट्युट अफ इन्डियाले चाहिँ बनाउँछ र यसको चाहिँ यहाँ हाम्रो चाहिँ यो नेपालको चाहिँ आधिकारिक आयातकर्ता चाहिँ हुकम डिस्ट्रिब्युटर एन्ड लजिस्टिक प्रणाली भनेर चाहिँ छ। त्यस्तै अर्को हामीले दिएका छौँ कोभ्याक्सिन भन्नेलाई दिएका छौँ, त्यसको चाहिँ नेपालको लागि आधिकारिक चाहिँ इमराल भन्ने छ जुन चाहिँ भारत बायोटेकले चाहिँ बनाएको छ इन्डियामा। र त्योभन्दा अर्को तेस्रो चाहिँ हामीले हिजो मात्रै एउटा दिएको स्पुटनिक भी भनेर चाहिँ छ जुन चाहिँ ग्यामेलिया भनेर रसियाको चाहिँ म्यानुफ्याक्चरबाट चाहिँ बनेको हो त्यो भ्याक्सिन। र नेपालको चाहिँ यो लोमस फर्मा प्राइभेट लिमिटेड भनेर यसरी 3वटा आधिकारिक आयातकर्ताहरूलाई चाहिँ हामीले चाहिँ खोपको आयात अनुमति दिएका छौँ। यसरी सरकारले $4 किनेर निशुल्क दिँदै आएको खोपको व्यावसायिक प्रयोजन खुला भएपछि अब कोभिसिल्ड 2 डोज लगाउँदा 3418 रुपैयाँ पर्नेछ। कोभ्याक्सिन 2 डोजको 5200 रुपैयाँ पर्नेछ र स्पुतनिक भीको 2 डोजको 3885 रुपैयाँ पर्नेछ। तर यी खोपमा नेपालको कुनै पनि कर लाग्ने छैन। खोपको प्राप्ति र प्रयोग सम्बन्धीमा चाहिँ एउटा मन्त्री स्तरीय निर्णय पनि भएको छ र त्यो सँगसँगै अर्को मन्त्री स्तरीय निर्णय अनुसार चाहिँ यसमा जति पनि खोपको चाहिँ ल्यान्डिङ प्राइस छ त्यसमा विशेष गरी एक्सप्र्याक्टिभ प्राइस, त्यसको चाहिँ ढुवानी खर्चहरू, कोल्ड चेनका खर्चहरू, त्यो चाहिँ यदि चाहिँ अब त्यो सम्बन्धित देशमा कुनै त्यस्तो थप शुल्क राख्छ भने सेवा शुल्क या चाहिँ कुनै करहरू छ भने त्यो तिरेर नेपालमा चाहिँ ल्यान्ड भइसकेपछि अवतरित खर्च जुन हुन्छ ल्यान्डिङ कस्टमा खोप लगाउने चाहिँ जुन खोपको चाहिँ सेवा शुल्क समेत जोडेर त्यसमा चाहिँ खोप लगाउँदा लाग्ने चाहिँ शुल्क समेत जोडेर चाहिँ बढीमा 10% मुनाफा हुने गरी चाहिँ भनेर चाहिँ दिया छ। यो किसिमको नीतिगत निर्णय अनुसार नै उहाँहरूले चाहिँ त्यो मूल्य निर्धारण हुन्छ र यसमा चाहिँ विशेष गरी अब नेपालको हकमा चाहिँ कुनै पनि थप करहरू लाग्दैन। यहाँ सम्पूर्ण करहरू चाहिँ नेपाल सरकारले छुट दिएको छ। यसरी सरकारले आफूले $4 ल्याएको खोप निजी कम्पनीलाई खरिद अनुमति दिएको मात्र छैन, खोप ल्याउन कमिसन माग्दै अवरोध गरेकोमा दण्डित हुनुपर्ने हुकम र अन्य दुईलाई उल्टै 4 गुणा बढी मूल्यमा बेच्ने गरी उल्टै अनुमति दिएको छ। तर सोही मूल्यमा आउने भए पनि चिनिया खोपलाई भने सरकारले अनुमति दिएको छैन। किन? यसमा चाहिँ के छ भन्दाखेरि मैले अघि नै पनि यहाँलाई भनिसकेको थिएँ, जस्तो कुनै पनि खोपको चाहिँ नेपालमा भित्राउनुको लागि चाहिँ आधिकारिक आयातकर्ता चाहिँ जरुरी पर्छ र 3वटा जुन चाहिँ खोप अहिले मैले उल्लेख गरेँ त्यसका चाहिँ आधिकारिक आयातकर्ता नियुक्ति भएको छ। तर जुन सिनोफार्मको हकमा चाहिँ अहिले के छ त, सुरुमा जति बेला हामीले चाहिँ यो आपतकालीन प्रयोग अनुमति दियौँ त्यो चाहिँ यो नेपाल स्थित चाहिँ चिनिया राजदूतावासबाट चाहिँ त्यसमा चाहिँ पहल भएको थियो। उहाँहरूले नै अन बिहाफ अफ द कम्पनी काम गरेको हिसाबले चाहिँ हामीले EUA दियौँ र त्यस अन्तर्गत नै सरकार टु सरकार चाहिँ यो चाहिँ अनुदानमा या चाहिँ यो सहयोगमा चाहिँ हामीलाई खोप चाहिँ प्राप्त भयो। त्यसकारण अब जति बेला चाहिँ यो सिनोफार्मले चाहिँ नेपालको लागि चाहिँ हाम्रो फलानु आधिकारिक आयातकर्ता हो भनेर जति बेला कुनै चाहिँ एउटा आयातकर्तालाई चाहिँ उहाँहरूले नियुक्ति गर्नुहुन्छ र उहाँले चाहिँ हामीलाई चाहिँ यो खोपको अनुमति माग्ने बित्तिकै हामीले चाहिँ उहाँहरूलाई पनि दिइहाल्छौँ। यसरी खोप अभियानको सुरुवात गर्दै सरकारले सबै नेपालीलाई 3 महिनाभित्रै खोप उपलब्ध गराउने बाचा गरेर अहिले भने व्यापारीका हातमा खोप आयातको अनुमति दिएको छ। सरकारले 472 रुपैयाँमा किनेर निशुल्क दिइने भनेको खोप कुनै 3400 त कुनै 3800 अनि कुनै 5200 सम्म व्यापारीलाई बिक्री अनुमति दिएको खुलासा भएसँगै यो विषयको सर्वत्र आलोचना भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। आज बिहान निषेधाज्ञाको अवज्ञा गरी चलाइएका 529 वटा सवारी साधनलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ।
निषेधाज्ञाको अवज्ञा गरेको भन्दै ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानका 529वटा सवारी साधनलाई होल्डमा राखेर कारबाही गरेको हो, जसमध्ये 422वटा 2 पाङ्ग्रे र 80वटा 4 पाङ्ग्रे र 27वटा ठुला सवारी साधन रहेको ट्राफिक प्रहरीले जनाएको छ। निषेधाज्ञामा थप कडाई गरे पनि सडकमा सवारी साधनको सङ्ख्यामा भने कमी आउन सकेको छैन। अत्यावश्यक बाहेक विवाह लगायत सार्वजनिक सेवाका गाडीहरू सञ्चालन भइरहेका छन्। यसअघि वैशाख 16 देखि 22 गतेसम्मका लागि निषेधाज्ञाको आदेश जारी भएकोमा 21 गते उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको आदेश एक साता थप्ने निर्णय गरेको थियो। आदेश 29 गते राति 12 बजेसम्म कायम रहनेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 सङ्क्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। कैलालीको गेटा मेडिकल कलेजमा आइसोलेसन निर्माणको कार्य अघि बढेको छ। सङ्घीय सरकार तथा धनगढी उपमहानगरपालिका गोदावरी नगरपालिकाको संयुक्त लगानीमा बन्न लागेको आइसोलेसन निर्माण तीव्र पारिएको हो। कोरोना सङ्क्रमितहरूले बेड नपाएर भटाभट ज्यान गुमाउन थालेपछि आइसोलेसन निर्माण कार्य तीव्र पारिएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा कोरोना सङ्क्रमण नियन्त्रण बाहिर गएपछि सङ्घीय सरकारले बृहत आइसोलेसन बनाउनका लागि गेटा मेडिकल कलेज रोजेको थियो। सीसीएमसीले निर्णय गर्दै गेटा मेडिकल कलेजमा आइसोलेसन बनाउन निर्देशन गरेको थियो। अहिले आइसोलेसनका लागि आवश्यक पर्ने काम तीव्र रूपले अगाडि बढेको छ। गेटा मेडिकल कलेजको निर्माणाधीन भवनमा बन्न लागेको आइसोलेसनका लागि बिजुली बत्ती, पानी लगायतका आवश्यक पर्ने काम भइसकेको छ। 1-2 दिनभित्र अक्सिजन ग्यास पुगे लगत्तै आइसोलेसन सञ्चालन गरिने जनाइएको छ। हामी द्रुत गतिमा काम गर्दैछौँ। जसै हामीले देख्दाखेरि अहिले देखिएको भनेको बेड र अक्सिजन सिलिन्डर भए पुग्ने भन्ने मात्रै देखेका छौँ। हामीले के देखेनौँ भने यहाँका नदेखिएका कामहरू, जस्तै विद्युतको आपूर्ति थिएन। यहाँ 2 दिनभित्रमा हामीले ट्रान्सफर्मर जडान गरेर विद्युतको आपूर्ति भोलिबाट सुरु हुन्छ। खानेपानीको लाइन थिएन, करिब 1 किलोमिटर परबाट खानेपानीको पाइप आज जडान भइसकेको अवस्था छ। यसै लगायतका यी बेडका सरसफाइका कुराहरू अनि स्वास्थ्य उपकरणहरू सबै कुरा चाहिँ नयाँ राख्नुपर्ने छ। तर जति प्रगति भएको छ त्यतिमा हामी सन्तुष्ट छौँ र सामान्य एउटा आइसोलेसन वार्ड त हामी 3-4 दिनभित्रै सुरु गर्छौँ। बाँकी आइसियुका कुरा गरेका छौँ, भेन्टिलेटरका कुरा गरेका छौँ। यी सबै व्यवस्था गर्न मलाई लाग्छ 2 हप्ता जति लाग्छ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र DCCMC कैलालीको मातहतमा रहने गरी धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाको सहकार्यमा मङ्गलबारदेखि निर्माण कार्य सुरु गरिएको हो। आवश्यक पर्ने स्वास्थ्य जनशक्तिका लागि गोदावरी र धनगढी उपमहानगरपालिकाले खटाउने जनाएको छ। साथै अवकाश प्राप्त चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई समेत सो आइसोलेसनमा सहयोगका लागि अपिल गरिएको छ। मालागेटी अस्पतालमा पनि हामीले 20 बेडको लागि चाहिँ अब आइसियु नै बनाउने चाहिँ सोचका अगाडि बढाएको छौँ र सिलिन्डर हामीले चाहिँ उपलब्ध भएको छ। सिलिन्डर आफै किनेर हामीले चाहिँ अस्ति पनि चाहिँ 2-4 जनालाई चाहिँ अक्सिजन दिएर चाहिँ राखेका छौँ। अब त्यो सिलिन्डरहरू लगभग 20 सिलिन्डर खरिद गर्ने भनेर नगरपालिकाले खरिद गरिसकेको अवस्था छ र अझै यसलाई व्यवस्थापनमा हामीले जे जसरी चाहिँ अगाडि बढ्नुपर्छ गोदावरी नगरपालिकाले र केन्द्रीय सरकारले जे उपलब्ध गराउँछ र त्यसबाट चाहिँ भएका यहाँबाट गर्नुपर्ने कुराहरू गोदावरी नगरपालिकाले पर्याप्त रूपमा चाहिँ अगाडि व्यवस्थापनको लागि कुनै कसुर राख्ने छैन भन्ने यहाँहरू माझमा राख्न चाहन्छु। सङ्घ संस्था दार्जिलिङ निकायहरूलाई पनि यो क्षेत्रमा ल्याएर हामी उहाँहरूसँग पनि आह्वान गर्छौँ। अहिले अब डिलर एसोसिएसनहरू जो स्वास्थ्य सम्बन्धीको सामग्री सम्बन्धीको यामारहरू हुन्छ उहाँहरूसँग पनि भोलि नै हामी बस्ने कुरा छ। भोलिदेखि यहाँ सचिवालय सुरु हुन्छ र पर्सिदेखि हामी लगभग सम्भवतः पर्सिदेखि हामी काम सुरु गर्ने अवस्थामा छौँ। तर हुनसक्छ 1 दिन तलमाथि होला र हामी पर्सिदेखि गर्न सक्ने तयारीमा छौँ र सचिवालय चाहिँ भोलिदेखि नै सुरु हुन्छ। आइसोलेसनमा आवश्यक पर्ने स्वास्थ्य उपकरणका लागि सहयोग गर्न निजी सङ्घ संस्थाहरूलाई पनि अपिल गरिएको छ। तत्कालै अक्सिजन सहितको बेड मात्रै राखिए पनि भेन्टिलेटर सहित जडान गर्न पर्ने हुँदा विभिन्न क्षेत्रलाई सहयोग गर्न अपिल गरिएको हो। कैलाली उद्योग वाणिज्य सङ्घले पनि सहयोगको प्रतिबद्धता जनाएको छ। कोभिड-19ले गर्दाखेरि अहिले देशभरि नै एउटा भयावह अवस्था आइरहेको छ। अहिले मेन कुरा त अक्सिजनको कमी भइरहेको छ। त्यसमा पनि हामी स्तरले जुन अब अस्तिदेखि नै हाम्रो सुरुवातदेखि नै अक्सिजनको कमी भयो भन्ने सुन्ने बित्तिकै आफ्नो ठाउँबाट हामीले जस्तै यहाँको उद्योग कल कारखानाहरूबाट जुन अक्सिजनको सिलिन्डरहरू छ त्यो कलेक्सन गर्न लगाएर हामीले
यहाँको जिल्ला प्रशासनसँग हस्तान्तरण पनि गऱ्यौँ र आउँदो दिनहरूमा पनि जुन अहिले यो हामी अब गेटा मेडिकल कलेजलाई तत्काललाई अब सञ्चालन गर्ने कुराहरू आइरहेको छ। यसमा निजी क्षेत्रले अब सबै हाम्रो वस्तु संस्थाहरूसँग बसेर समन्वय गरेर हामी आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगको लागि सधैँ तत्पर छौँ र हामी आफ्नो तर्फबाट गर्नुपर्ने सपोर्ट फुल्ली सहयोग। 2000 क्षमताका आइसोलेसन निर्माण गर्ने भए पनि पहिलो चरणमा केही बेड भए पनि सञ्चालनमा ल्याइने भएको हो। यो आइसोलेसन तयार भएपछि बेड अभावमै छटपटिन पर्ने अवस्थाको अन्त्य हुने अपेक्षा लिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा जारी भएको निषेधाज्ञाको आज 9औं दिन। काठमाडौँ उपत्यकासहित देशभरका 60 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी छ। सरकारले निषेधाज्ञामा सर्वसाधारणलाई हिड्डुलमा प्रतिबन्ध लगाउँदै कडाई गरिरहँदा सर्वसाधारणलाई भने एक छाक टार्नेका लागि पनि लामो लाइनमा बस्न बाध्य छन्। काठमाडौँको बसन्तपुरमा देखिएको दृश्यले के सङ्केत गर्छ? अमृत ढकालको रिपोर्ट। यी हुन् गोपाल सुनार। सामान्य अवस्थामा उनी भारी बोकेर गुजारो चलाउँथे। कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न गरिएको निषेधाज्ञाले उनको रोजीरोटी खोसिएको छ। त्यसैले उनी अहिले खानाको खोजीमा भौतारिने गरेका छन्। उनको पीडाले सबैलाई भावविहील बनाउँछ। नामले बुझिरहेको छु। अनि तपाईँको रोजगार गुमाउनु भयो? यो अहिले लकडाउन हुँदा अगाडि काम गर्नुहुन्थ्यो? हजुर। अहिले काम गुमाउनु भयो? हजुर, छैन काम। अहिले काम छैन? कहाँ बस्नुहुन्छ तपाईँ? कालीमाटी चौकमा 7 नम्बर सुत्छु म। त्यो सरकारी स्वातामा सुत्छु म। अनि अहिले परिवारमा कतिजना हुनुहुन्छ? 13 जना छ परिवारमा। हजुर। अनि परिवारको अरू सदस्यले के खानुहुन्छ? बुढाबुढीले कमाएर खान्छ। तपाईँ चाहिँ बिहानदेखि यहीँ आउनुहुन्छ? हजुर, आउँछु। कालीमाटी कति बेला जानुहुन्छ? कालीमाटी यहाँ कतिखेर खान पाइन्छ उतिखेर जान्छु म। अनि भोको पेट त यसरी भर्नु हुँदो रहेछ। घर भाडा चाहिँ कसरी तिर्नुहुन्छ? त्यो कालीमाटी चोकमा त्यो सरकारी स्वास्थ्यमा सुत्छु म। त्यो तरकारी बजारभित्र जहाँ हो त्यहीँ सुत्नुहुन्छ? हजुर, यहीँ पनि सुत्न सक्छु म। धेरै गोपाल जस्ता पीडा भएका मानिसको लाइन देखिन्छ काठमाडौँको बसन्तपुरमा, जहाँ बन्दी सहायता नेपाल र रिमा समाजसेवाले निशुल्क खाना वितरण गर्दै आएको छ। भारी बोक्ने, ज्याला मजदुरी गर्ने, दैनिक काम गरेर गुजारो चलाउने सबैको पीडा उस्तै छ। यतिसम्म कि आफ्नो काखको बच्चाको जिम्मेवारी कसैलाई सुम्पिन पाए मुक्ति मिलिने सम्झन्छन् पीडित मध्येका केही। बन्दको कुरा किन कुरा गर्नुहुन्न? अब उसको बाबाले छोडेर गएको 2 महिना जति भएको छ। मलाई 2 महिना भयो भने आउँछ मसँग बोल्छ। यो बच्चालाई पनि माया गर्छ। उसले लान चाहँदैन। म सोच्छु यहाँ पर सुत्छु। सुतेर नि के गर्नु? सबैले हेर्ना गर्छ। उसको बाबाले के गर्न सक्दैन, उ गर्न सक्दैन भनेर भन्छ। तर मैले के भन्छु भने यो बच्चाको अरूले यो बच्चा लगेर पाल्दिनँ। किनभने म सक्दिनँ पाल्नलाई। यो बच्चा पालेर मैले भविष्य बनाउन त सक्दिनँ। भविष्य बनाउन सक्दिनँ। यो बच्चा लगेर भविष्य बनाइदिनु। मेरो माइतीलाई के भन्न जान्छु नि, माइतीबाट पनि हेर्ना गर्छ दाजुभाइहरूले। दाजुभाइहरूलाई भन्छु कि दाइलाई र भाइलाई यो बच्चा लगेर लकडाउनको बेला उनीहरूले हिँडेर आओस्, गाडी चढेर आओस्। तर यो बच्चालाई लगेर कि मेरो माइतीले लगोस् कि संस्थाले नै लगोस्, त्यही भन्न चाहन्छु। साँच्चैकै कारुणिक दृश्य छ बसन्तपुरमा। कोरोनाको संक्रमण फैलन नदिन सरकारले जारी गरेको निषेधाज्ञा त्यहाँ लागू भएको छैन। उनीहरूलाई रोगले होइन भोकले लैजान्छ कि भन्ने पीर छ। त्यसैले त उनीहरूले मास्कको प्रयोग, सामाजिक दूरी कायमलाई दोस्रो प्राथमिकतामा राखेका छन्। बाध्यात्मक अवस्थामा काठमाडौँमा निशुल्क खाना खोजी गर्नेको संख्या 400 भन्दा धेरै रहेको बसन्तपुर क्षेत्रमा खाना वितरण अभियान चलाउने अभियानकर्ता बताउँछन्। कोही मानिस भोकै बस्न नपरोस् भन्ने लक्ष्यका साथ आफूहरूले अभियान चलाएको एक अभियानकर्ताले बताइन्। अब यहाँ पनि मान्छेहरू
बिमारी भइरहेको छ। त्यो प्रकाश कति दिन भयो बिमारी भएको, उसलाई हस्पिटलमा जाऊ, वीर हस्पिटलमा गयो भने एडमिसनै दिँदैन। मैले उसलाई कतिपल्ट खोकीको दबाई दिएँ, अनि सिटामोल दिएँ, यसरी गर भने अब यिनीहरूको त तातो पानी खाने ठाउँ पनि छैन। एकदमै भनौँ न एउटा मानवतै छैन जस्तो लाग्यो मलाई। सोरोखुटेमा दिनेछ, थैटीमा दिनेछ, थैटीमा चाहिँ त्यहीँका लोकलहरू रिक्सावालाहरू आउँछ, यहाँ आएको छैन तिनीहरू। अनि त्यहाँ चाहिँ अलिकति सिङ्गल महिलाहरू नेवारहरू क्या पहिलेदेखि त्यहाँ बसेको, तर घर पनि नभएको, घरहरू पनि बेचिएको अथवा छोराले बेचिदिएको, आफू फेरि डेरामा बसिरहेको, तर खानालाई चाहिँ जागिर नभएको 60-65 वर्ष पुगेका महिलाहरू हुनुहुन्छ। यो ट्रेकिङ गाइडबाट वृद्ध भइसकेका डिसेबल के अरे त्यहाँ मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले लगिदिन्छौँ। त्यसै गरी न्यु रोडकोतिर बसेको सडककोहरू पनि यहाँ आउँदैन, उनीहरूलाई हामीले त्यहीँ लगिदिन्छौँ भने एउटा 17-18 जना केटाकेटीहरू बस्छन्, उनीहरू सडकमै हुर्केर सडकमै बिहे गरेर बसेको त्यो चमेरा हाउस भन्ने छ, त्यहाँ पनि ड्रप गरिदिन्छौँ। अनि त्यहाँ मन्दिर छ हामीले कमलादीमा, त्यहाँ दिन्छौँ। अनि त्यसपछि फेरि सोरोखुट्टेमा, त्यसपछि लास्टमा बालाजुमालाई चाहिँ हाम्रो टार्गेट कोही चाहिँ यताबाट पनि गइरहेको हुन्छ। सरकारले कोरोना रोकथाम र नियन्त्रणका लागि जारी गरेको निषेधाज्ञामा कडाई गर्ने दाबीलाई पटक पटक दोहोऱ्याए पनि बिहान बेलुकाको छाक टार्न नसक्ने जनताको व्यवस्थापन बारे सोचेकै देखिँदैन। विश्वभर फैलेको कोरोना महामारी नियन्त्रणसँगै जनताको घाँस बाँस र कपासको उचित व्यवस्थापन गर्न सरकारले प्रभावकारी कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथ अमृत ढकालको रिपोर्ट। प्रहरीले नवलपुरको कावासोती नगरपालिका 2बाट तास खेलिरहेको अवस्थामा नगदसहित 10 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार 1,08,675 रुपियाँ नेपाली र 570 रुपियाँ भारतीय सहित 10 जनालाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार पक्राउ पर्नेमा रौतहट घर भइहाल कावासोती बस्ने 42 वर्षका सोनालाल जयसवाल, बाराका 35 वर्षीय अजय जयसवाल, 31 वर्षीय सुरेन्द्र जयसवाल र 40 वर्षीय विनय प्रसाद जयसवाल रहेका छन्। यसै गरी रौतहटका 34 वर्षीय श्याम जयसवाल, 43 वर्षीय भाग्यनारायण बैठा, 28 वर्षीय सुनिल जयसवाल, 27 वर्षीय विश्वनाथ जयसवाल र रौतहटका 30 वर्षीय नरेश बैठा पनि पक्राउ परेका छन्। उनीहरूलाई जुवा ऐन अन्तर्गत कारबाही अगाडि बढाइएको नवलपुर प्रहरीले जनाएको छ। नवलपरासीका खोलानालामा निर्माण व्यवसायीले अवैध उत्खनन थालेका छन्। देश कोरोना भाइरस महामारीको त्राससँग जुधिरहेका बेला नवलपरासीमा भने प्राकृतिक सम्पदा दोहनका घटना बढेका हुन्। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाका खोलानालामा ठुला उपकरणबाट अवैध उत्खनन कार्य जारी छ। ठेकेदार कम्पनी र नियामक निकाय बीचको सेटिङले अवैध उत्खननका घटना बढेको स्थानीयले आरोप लगाएका छन्। अवैध उत्खननको काम तत्काल नरोकी प्राकृतिक विपत्ति निम्तने भन्दै सर्वसाधारण त्रसित बनेका छन्। नवलपरासीको कावासोती 6मा 6 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको छ। कावासोती 3 निवासी नारायण अर्यालको घरमा गए राति केही नभएको समयमा 6 लाख रुपियाँ बराबरको धनमाल चोरी भएको हो। 1.5 तोला सुनको सिक्री, 1 थान 1.5 तोला सुनको औँठी, 1 थान 62,000 नगद, 50,000 रुपियाँ मूल्यको लिड टिभी र 1 चरेसका भाँडाकुँडा लगायतका चोरी भएका हुन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमण दर बढ्दो, 2,14,91,000 बढी संक्रमित र नेपाल सुपर लिग फुटबल प्रतियोगिता अन्तर्गत पोखरा थन्डस र एफसी चितवन बीचको प्रतिस्पर्धा जारी। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि उम्मेदवारी, 3 जनाको उम्मेदवारी दर्ता। कोरोना संक्रमण रोकथामका लागि जारी निषेधाज्ञा देशभरका 60 जिल्लामा विस्तार, 47 जिल्लामा पूर्ण र 13 जिल्लामा आंशिक निषेधाज्ञा। सरकारलाई कमिसन दिएर जनताको ढाड सेक्ने हुकमको दाउ, पैसाका लागि नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्दै सुरज वैद्य।
भारतमा कोरोना संक्रमण र मृत्युदर उच्च 2,14,91,000 बढी संक्रमित 2,34,000 बढीको मृत्यु। र नेपाल सुपर लिग फुटबल प्रतियोगिता अन्तर्गत पोखरा थन्डस र एएफसी चितवन बीचको प्रतिस्पर्धा। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।